त्यो अर्थ पनि छ मन Hi guys, अहिले चाहिँ हाम्रो मुभीहरू आइरहेको छु यहाँनिर सबैजना मुभीहरू आएको आज चाहिँ हाम्रो टिकट काट्दैछ jari movie. Hi guys, welcome back. I know. Hi guys, welcome back to my channel. So आज चाहिँ हामी यहाँनिर तल फ्यान्टासिया सिनेमा हलमा आइरहेको छु मुभी हेर्नु मुभी चाहिँ jari मुभी लागिरहेको छ यहाँनिर खै कहाँ गयो अहिले देखाइदिन्छु तपाईँहरूलाई हामी चाहिँ सबैजना आएको भन्दा 4 जना म भाइ अन्त सोन्दा हो हामी आएको छु तपाईँहरूलाई पनि रिभ्यू दिन्छु कस्तो छ रहेछ के रहेछ भनेर हो अन्त यहाँ हाम्रो पपकर्न झाडी पनि दियो एउटा त अब त्यो हेर न अन्त मेरो बुढा यहाँ छु केरको भयो पपकर्न अनौठै भइरहेको छ म त त्यो सो या गाइस अब हेर्दैछु कस्तो हुन्छ के हुन्छ हो अघि बाटोमै बनाऊँ भन्दै थियो फेरि कस्तो बनाइन हो अन्त एकैचोटि यहाँ बनाएको अब चाहिँ टाइम भइसक्यो भित्र पस्ने हो जानुपर्छ खाँदै गर्दा भइहाल्यो नि 30 रुपियाँ सकिला नि फेरि पुग्दैन फेरि यता अगाडि यता यता টেস্টের মজা পাবেন না ফেনার মজা পাবেন না এবার আপনি ভাবেন তাহলে পাবোটা কি ফলাফল গাম প্রবলেমের উপর मुभीको इन्टरभल भयो होइन अब के खानु पऱ्यो पनि हामी के खानु पऱ्यो स्वीको कफी खानु पपकर्न सकेर दादाले पपकर्न नि अघि कहिले सकेको कफी खानु यहाँ कफी लिएर आएँ ब्रेक हेर्दैछु ब्रेक गाइस मुभी सक्दो गर्दा चाहिँ रात पर्यो होइन अन्त अब हामी चाहिँ 2 खुट्टे गाडीमा जाँदैछु अन्तै अब घर जानुपर्छ देखेको पनि छैन होला मलाई देखाइदिउँ भनेको एकपल्ट अनुहार यता देख्दो रहेछ हौ अलिक